नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। व्यास क्षेत्र सेवा फान्चान विकास कोषको आयोजनामा 28औं श्रीकृष्ण द्वैपायन व्यास अवतरण दिवस कार्यक्रम सम्पन्न। व्यासको धार्मिक महत्त्व रहेको वक्ताहरूको भनाई। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीमा भानु जन्मस्थल चुदी रमगामा विविध कार्यक्रम गरी भानु जयन्ती मनाइयो। व्यास 3 व्यास गुफा परिसरमा महर्षि वेदव्यास अवतरण दिवसको अवसरमा वेद र विज्ञान विषयक प्रवचन कार्यक्रम सम्पन्न। र 209औं भानु जयन्तीको आयोजनामा भानु घाँसी स्मारक पार्क संरक्षण समितिको आयोजनामा आदिकवि र घाँसीको स्मरण। अब समाचार विस्तारमा। 28औं श्रीकृष्ण द्वैपायन व्यास अवतरण दिवस कार्यक्रम सम्पन्न भएको छ। व्यास क्षेत्र शिव फान्चान विकास कोष दमौली तनहुँको आयोजनामा एवं व्यास नगरपालिकाको सहयोगमा कार्यक्रम गरिएको हो। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य सरिता गुरुङले गुरु पूर्णिमाको दिन गुरुलाई नमन गर्ने दिन भएको बताइन्। सांसद हुँदा र नहुँदा पनि व्यास जन्मस्थलमा विकासमा लाग्ने बताउँदै उनले व्यास क्षेत्रको पर्यटकीय प्रवर्धनमा जोड दिने भनाइ व्यक्त गरिन्। धार्मिक पर्यटनको विकास भइसकेपछि यहाँ आर्थिक समृद्धिको कुराहरू हुन्छ। यी सबै कुरा हामीलाई थाहा छ। मात्रै म एउटा तनहुँवासीको नाताले, म एउटा प्रदेश सांसदको नाताले अब हामीले यो 108 मूर्ति वेद व्यासको मूर्ति तयार गर्नलाई चाहिँ करिब 64 करोडको चाहिँ इस्टिमेट भएको कुरा मैले पहिल्यै थाहा पाएको थिएँ यहाँको हाम्रो त्यो डिपिआर हुँदाखेरि। त्यसमा पनि अब त झन् अब बजार भावहरू बढेको छ, दरेटाहरू बढेको छ। पक्कै यसलाई चाहिँ अझ बढी लगानी लाग्छ होला। त्यसको लागि अहिले नै हाम्रो व्यास नगरपालिकाको प्रमुखजीले भनिसक्नुभयो, अब केन्द्रबाट आउन पर्ने बजेटहरू भने जति आइसकेका छैन, प्रदेशले दिए पनि खुलेको छैन भन्ने कुराहरू भएको थियो। त्यो सही कुरा हो। मैले अब 108 मूर्ति निर्माण गर्नको लागि 64 करोडको आवश्यकता हुँदाखेरि पोहोर मेरो तर्फबाट जम्मा 10 लाख। किनभने त्यो त्यस्तै कारणले गर्दाखेरि जे जति आफूले चाहेर पनि मन लाएर पनि सहयोग गर्नुपर्ने थियो, गर्नु आवश्यकता छ। विश्व हिन्दू महासङ्घ केन्द्रीय अध्यक्ष रामचन्द्र अधिकारीले वैदिक सनातन धर्म नै मूल धर्म रहेको बताए। व्यास भूमिलाई धर्मराष्ट्र बनाउन चाहेको उनले बताए। व्यास क्षेत्रमा वेदव्यास विश्वविद्यालय बनाउन लाग्ने समेत उनको भनाइ थियो। किराँत धर्मका गुरु प्राध्यापक डाक्टर चन्द्रकुमार शर्माले ध्यानबाट ज्ञान, ज्ञानबाट विज्ञान जन्मने उनले बताए। व्यास क्षेत्रलाई ज्ञानसहित विज्ञानमा जोड्नुपर्ने उनको भनाइ थियो। कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले व्यास नगरपालिकाले व्यास क्षेत्रको विकासमा कामहरू अगाडि बढाउँदै आएको र आगामी दिनमा समेत गर्ने बताए। व्यास झुलाको पनि सन्दर्भ छ। त्यहाँ अलिकति टेक्निकल कुराले हामी गरिरहेका छौँ। उतापट्टि सत्यवती शिलाको संरक्षणको कुराहरू पनि उठिरहेका छन्। त्यसैले यो सबै अभियानमा हामी साथै छौँ। म आजको दिनमा विशेष गरी भानु जयन्ती, भानुले जसले चाहिँ हाम्रो नेपालको नेपाली भाषालाई चाहिँ संसारभरि परिचित गराइदिनु भयो, त्यस्तै व्यास जसले हामीलाई चाहिँ यो सबै हाम्रो हिन्दू धर्म समाज सनातन धर्मप्रतिको चाहिँ प्रतिबद्धता र हाम्रा ज्ञान विज्ञान, जतिखेर नियम कानुन अहिले संसदले बनाउँछ नियम कानुन, त्यतिखेर त व्यासले जे किसिमको एउटा संरचना गर्नुभयो त्यसलाई हामी निरन्तरता दिँदै आएका छौँ। हामी सधैँ प्रतिबद्ध छौँ। व्यास नगरपालिकाको अभियानमा प्रतिबद्ध छ। व्यासका अध्यक्ष काशीनाथ नेउपानेले व्यास भूमि आफैमा महत्त्वपूर्ण भूमि भएको बताउँदै यसको धार्मिक पर्यटकीय प्रवर्धन आवश्यक रहेको बताए। आफूलाई भनिन्छ दुई नदीको बिचको भागलाई द्वीप भनिन्छ संस्कृत भाषामा। अयन भनेको स्थान हो, ठाउँ हो। द्वीपायनबाट द्वैपायन भन्ने शब्द बनेको हो। त्यसैले उहाँको अवतरण भूमि शुक्ला महेन्द्र नदीको बीच भूमिमा भए, पवित्र भूमिमा भएको हुनाले उहाँको नाम चाहिँ द्वैपायन रहेको हो। श्रीकृष्ण कालो वर्ण भएको हुनाले श्रीकृष्ण द्वैपायन हो। र वेदव्यास चाहिँ उहाँको चाहिँ उपाधि हो, उहाँलाई दिएको पदवी हो। त्यस कारण आज हामी उनै महापुरुष विश्वका जगद्गुरु भगवान् वेदव्यासको अवतरण दिवस मनाउँदैछौँ। म गुरुप्रति, विश्वगुरुप्रति हृदयदेखि नै हार्दिक श्रद्धा अर्पण गर्दै गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कार्यक्रममा जैन धर्मगुरु नमन उपाध्याय, शान्ति स्वरूपानन्द दामोदर बाबा, वेद अनुयायी प्रतिष्ठान नेपालका अध्यक्ष कृष्णकान्त काफ्ले, व्यासका अध्यक्ष काशीनाथ नेउपाने लगायतकाले भनाइराखेका थिए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिलिराम सिग्देलले स्वागत गरेको कार्यक्रममा कोषका उपाध्यक्ष एकबहादुर राणाले धन्यवाद मन्तव्य ज्ञापन गरेका थिए भने कार्यक्रमको सञ्चालन कोषका महासचिव विष्णुभक्त सिग्देलले गरेका थिए। यसअघि अनसन चौतारीबाट र्यालीसहित सुरु भएको कार्यक्रम व्यास नगरपालिकामा रहेको वेदव्यासको मूर्तिमा माल्यार्पण समेत अवसरमा गरिएको थियो। व्यास3 व्यासगुफा परिसरमा श्रीकृष्ण द्वैपायन महर्षि वेदव्यास अवतरण दिवसको अवसरमा आयोजित वेद र विज्ञान विषयक प्रवचन कार्यक्रम सम्पन्न भएको छ। वेदानुयायी प्रतिष्ठान केन्द्रीय कार्य समिति आयोजनामा भएको कार्यक्रममा विश्व हिन्दू महासङ्घ केन्द्रीय अध्यक्ष रामचन्द्र अधिकारीले व्यास क्षेत्र संसारकै महत्त्वपूर्ण भूमि भएको बताएका थिए। संसारभरका मानिसलाई ध्यान र ज्ञानको भूमि व्यास क्षेत्रमा ल्याउने अभियानमा आफूहरू लागि परेको उनको भनाइ थियो। विश्व हिन्दू तथा ओमकार सम्मेलन गरेर व्यास क्षेत्रमा वेदव्यास विश्वविद्यालय बनाउने काम पनि आगामी दिनमा गरिने उनको भनाइ थियो। केन्द्र धार्मिक, सांस्कृतिक, पर्यटकीय हरेक हिसाबले यसलाई चाहिँ बनाउन सकिने ठाउँ हो। तर चाहिँ अहिलेसम्म हामी ओझेलमा परेको छ र यसलाई हामीले चिनाउन खोजेको हाम्रो महर्षि फाउन्डेसनको अध्यक्षज्यू दीपक सर लगायतको हामी सबै पुष्पज्यूहरू भएर अनि हाम्रो विश्व हिन्दू महासङ्घ उहाँहरू सबै मिलेर एउटा बृहत अन्तर्राष्ट्रिय धार्मिक सम्मेलन दमोलीमा गरौँ। अनि त्यो सम्मेलनबाट अनि वेदव्यास महर्षि वेदव्यास विश्वविद्यालय खोल्ने पनि वातावरण बन्छ र संसारको ध्यान आकर्षण हुन्छ भनेर हामीले यहाँ चाहिँ एउटा बृहत गरेर प्रचार प्रसार भएको थियो। र जति पनि दात्री निकायहरूमा हामी पुग्दा सबै उत्साहित हुनुहुन्थ्यो। ब्याङ्कहरू, विभिन्न दात्री निकायका साथीहरू जसलाई हामीले सम्पर्क गरेर भेट्न सक्यौँ भने तपाईँहरू अगाडि गर्नुहोस्, हामी सहयोग गर्छौँ। महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष डाक्टर दीपक प्रकाश बास्कोटाले पवित्र दिनमा गुरु पूर्णिमाको अवसरमा व्यास क्षेत्रमा आउन पाएकोमा खुसी व्यक्त गरेका थिए। वेद भनेको ज्ञान हो, विज्ञान भनेको उनको दाबी थियो। व्यास क्षेत्रमा अन्तर्राष्ट्रिय गन्तव्य बनाउनका लागि स्थानीय जागरुक हुनुपर्ने बताउँदै आफूले पहल गर्ने उनले बताए। यो चाहिँ पूर्ण विज्ञान हो, त्यसलाई उहाँहरूले वैदिक विज्ञान भन्नु हो, नाम दिनु। यो पूर्ण विज्ञान भनेको चाहिँ पर्फेक्ट साइन्स, जहाँ कुनै त्रुटि हुँदैन, प्लेन क्रास हुँदैन, गाडी एक्सिडेन्ट हुँदैन, त्यो पूर्ण विज्ञान भनेको। आजको हाम्रो गाडी पनि एक्सिडेन्ट हुन्छ, प्लेन पनि एक्सिडेन्ट हुन्छ, होइन? यो के हो भन्दाखेरि त्यहाँ इम्पर्फेक्ट साइन्स, अपूर्ण विज्ञान हो त्यो। त्यसलाई चाहिँ हामीले पूर्ण विज्ञानको ज्ञानद्वारा अभ्यास गरेर लिएर गयौँ, चलायौँ भने त्यहाँ अनि त्यसले चाहिँ एक्सिडेन्ट पनि हुँदैन, त्यसले चाहिँ नि कहिले दुर्घटना पनि निम्ताउँदैन र त्यहाँ चाहिँ अनि शान्ति प्राप्त गर्न सक्छ। शान्ति त्यहाँ छ। शान्ति प्राप्त गरेपछि अनि समृद्धि खोज्न सक्छ उसले। जो मान्छे नै अशान्ति छ उसले कहाँबाट समृद्धिको चिन्तन गर्न सक्छ? पहिले ऊ आफै शान्त हुनु पर्यो अनि उसले समृद्धिको सोच गर्न सक्छ। उसले प्राप्त गरेको ज्ञानले समृद्धिको बाटो पहिले हुन सक्छ। किराँत धर्मका धर्मगुरु प्राध्यापक डाक्टर चन्द्रकुमार शेर्माले ध्यानबाट ज्ञान, ज्ञानबाट विज्ञान जन्मने बताएका थिए। नेपालको राजनीतिक र धार्मिक सहिष्णुता र सही ट्र्याकमा ल्याउनको लागि धार्मिक र राजनीतिक विश्वविद्यालय स्थापना गर्नुपर्ने उनको भनाइ थियो। महर्षि वेदव्यासको महत्त्व निकै महत्त्वपूर्ण रहेको उनको अवसरमा भनाइ थियो। नेपालको चरित्र 2007 सालदेखि 7 साललाई त राणाले दोष दिउँ, तर 7 सालदेखि अहिले 73 वर्षको कालखण्डसम्म हाम्रो त्यो कुपुत्रको चाहिँ रेखाहरू देखिन्छ। 6 सालमा चीन स्वतन्त्र भएको 1 वर्षमा त्यहाँभन्दा जेठो 7 सालले दाजु बन्यो, ऊ कहाँ पुगिसक्यो? अमेरिकाको मिसाइल, अमेरिकाको $1 अमेरिकाको मुद्रासँग च्यालेन्जिङ गर्छ। भारत 6 साल, हामीभन्दा 2 वर्ष जेठो। हामी 2 वर्ष र 1 वर्ष कान्छौँ, कुन धरातलमा छौँ अहिले हजुरहरूले भनिरहनु पर्छ। र त्यसको कारण ओ त्यो दुइटै नभएर, पेट पनि नभएर बी पनि नभएर, बी पनि नभएर, कारण केले? पैसा, पद र पैसाका लोभमा हामीलाई फुटाएर गुट फुट छुट फुट लुट फुट।
वेदानुयायी प्रतिष्ठान केन्द्रीय कार्य समितिका अध्यक्ष कृष्णकान्त काफ्लेका अध्यक्षतामा भएको कार्यक्रममा प्राध्यापक मुकुन्द शरण उपाध्यायले वेद र विज्ञानबारे भनाइराखेका थिए। जैन धर्मका अध्यक्ष नमन उपाध्याय, सनातन धर्म संस्कृति नेपालका सिनियर उपाध्यक्ष सुबाराम थापा, व्यासका अध्यक्ष काशीनाथ नेउपाने लगायतकाले कार्यक्रममा भनाइराखेका थिए। शान्ति स्वरूपानन्द दामोदर बाबाले धन्यवाद मन्तव्य व्यक्त गरेको सो कार्यक्रममा वेदानुयायी प्रतिष्ठान केन्द्रीय कार्य समितिका उपाध्यक्ष दुर्गाभक्त अधिकारीले स्वागत गरेका थिए भने कार्यक्रमको सञ्चालन समितिका महासचिव ऋषिराम ढुङ्गानाले गरेका थिए। सबैको लघुवित्त संस्था लिमिटेडको 6औं वार्षिक उत्सव वृक्षारोपण लगायतका कार्यक्रम गरी सम्पन्न भएको छ। सबैको लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय बन्दपुर 1 डुम्रे तनहुँद्वारा संस्थाको 6औं वार्षिक उत्सवको आयोजनामा वृक्षारोपण कार्यक्रम गरी बुधबार मनाइएको हो। स्वास्थ्य वायु स्वस्थ जीवन स्वस्थ वायुका लागि वृक्षारोपण भन्ने मूल नारालाई आत्मसात गर्दै संस्थाले बन्दपुर 1 छपेली सामुदायिक वन उपभोक्ता समूहसँगको सहकार्यमा छपेली सामुदायिक वन खण्डमा विभिन्न जातका बिरुवाहरू रोपेको छ। वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्दै वडा नम्बर 1 का वडाध्यक्ष शिवकुमार श्रेष्ठले प्रकृतिको संरक्षणमा वृक्षारोपणको ठूलो महत्त्व रहेको हुनाले रोपिएका बिरुवाहरूको उचित संरक्षण गर्नुपर्नेमा जोड दिए। उनले बेरोजगारी अन्त्यको लागि महिलाहरूलाई उद्यमशील बनाउनु पर्ने समय सुझाएका थिए। संस्थाका प्रमुख कार्यकारी अधिकृत केशव प्रसाद पौडेलले संस्थाबाट लिएको कर्जाको सही सदुपयोग गर्दै संस्थाका कर्मचारीहरूले यसको उचित अनुगमन र तालिम दिनुपर्ने बताए। होइन, विभिन्न गाउँठाउँमा गएर आफ्नो चाहिँ रिस्क चाहिँ लिएर र केही पनि हितो नहुने महिला दिदीबहिनीहरूलाई चाहिँ कमसेकम 10-20,000 40-50,000 रुपियाँ भए पनि उसले केही गरोस् भन्ने अभिप्रायले चाहिँ लघुवित्तले काम सुरु गरे हो। र त्यो गर्ने क्रममा यदाकदा के हुन्छ भनेपछि उसले कामको सदुपयोग पैसा लिएको चाहिँ कामको सदुपयोग गरेन भने समस्या छ। र अहिले त फेरि के भयो, धेरै संस्थाहरू छन्, धेरै ठाउँबाट कर्जा लिने र कर्जाको दुरुपयोग हुने। त्यो हिसाबले गर्दा हामीले चाहिँ त्यसमा अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामीले त्यो नहुनलाई कमसेकम हाम्रा कर्मचारी साथीहरूलाई पनि तालिम हामीले दिइराखेर कमसेकम हाम्रो महिला दिदीबहिनीहरूले कर्जा लिनुभन्दा पहिले राम्रोसँग उनलाई तालिम दिने र उसले त्यो कर्जाको चाहिँ दुरुपयोग नहोस् त्यसमा हामी चाहिँ अगाडि बढेका छौँ र आगामी दिनमा पनि त्यो चाहिँ फेरि पक्कै बढ्नेछौँ। त्यो हिसाबले हामीले चाहिँ लागिरहेका छौँ। अब मैले हाम्रो धेरै फर्मल कार्यक्रम चाहिँ कार्यक्रममा इलाका प्रहरी कार्यालय डुम्रे मुकामका प्रहरी नायब निरीक्षक भरत पौडेल, सृजनशील आमा समूहका अध्यक्ष सङ्गीता विक, छपेली सामुदायिक वनका अध्यक्ष धनबहादुर आली, कार्यालयका नायब प्रबन्धक पवन कुमार श्रेष्ठ लगायतकाले मन्तव्य राखेका थिए। देशको अग्रणी तथा शहरी क्षेत्रमा बसोबास गर्ने महिला, गरिब विपन्न एवं पिछडिएका वर्गको आर्थिक सामाजिक विकास तथा सचेतनामा अभिवृद्धि गरी गरिबी न्यूनीकरणका गरी जीवनस्तर उकास्ने उद्देश्यले स्थापित सो संस्थाको 7वटै प्रदेशका 43वटा जिल्लामा 90वटा शाखा कार्यालयहरू विस्तार भएका छन्। 6,691 सम्म सङ्ख्या रहेको सो संस्थाले 74,811 घरधुरीलाई प्रत्यक्ष रूपमा सेवा प्रदान गर्नुका साथै 44,329 जनाले कर्जा उपयोग गरेका छन्। यसैबीच सो लघुवित्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत केशव प्रसाद पौडेलले कम्पनीको सूचना तथा समाचार प्रसार गरी कम्पनीको गरिमा बढाएको भन्दै तनहुँ टेलिभिजनलाई सम्मान गरेको छ। टेलिभिजनका म्यानेजर शङ्करराज नहर्केलाई त्यस अवसरमा खादा लगाई तथा मायाको चिह्न प्रदान गरी सम्मान गरिएको थियो। भानु घाँसी स्मारक पार्क संरक्षण समितिको आयोजनामा आदिकवि र घाँसीको स्मरण गरिएको छ। आदिकवि भानुभक्तलाई प्रेरणा दिने घाँसी र आदिकविको संवाद भएको घाँसी कुवामा एक कार्यक्रमबीच भानु जयन्तीमा स्मरण गरिएको हो। कार्यक्रममा व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने लगायतका व्यक्तिहरूले आदिकवि भानुभक्त र घाँसीको तस्बिरमा माल्यार्पण तथा अबिर अर्पण गरेका थिए। सो कार्यक्रममा व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले पृथ्वी राजमार्गको मोगरिन पोखरा सडक विस्तार गर्ने क्रममा अहिलेको संरचना जोगाउन मुस्किल देखिएको भए पनि यसको संरक्षण आवश्यक रहेको बताएका थिए। चुधी रमघाममा आयोजित राष्ट्रिय स्तरको खुला कविता प्रतियोगितामा रामेछापका विक्रम परियार प्रथम भएका छन्। भानु जन्मस्थल विकास समितिद्वारा 209औं भानु जन्म जयन्तीको अवसरमा मङ्गलबार आयोजित राष्ट्रिय स्तरको खुला कविता प्रतियोगितामा रामेछापका विक्रम पवन परियार प्रथम भएका हुन्। भानु नगरपालिका 4 चुधी रमघाममा आयोजित कविता प्रतियोगितामा सूर्यमुखी फुल शीर्षकमा कवि परियार प्रथम हुन सफल भएका हुन्।
परियारले 14 जनालाई पछि पार्दै 240 अङ्क ल्याएर प्रथम भएका थिए। त्यसैगरी नजन्मिएका छोरीहरू शीर्षकमा पर्वतका तारानाथ पराजुली 238 अङ्क सहित द्वितीय, प्रिय कविको सम्झना शीर्षकमा पर्वतकै लक्ष्मीदेवी गौडेल 236 अङ्क ल्याई तृतीय भएकी थिइन्। त्यसैगरी मुझरी गुराँस शीर्षकमा अछामका MP एन्ड पाण्डे र देश छोड्नु अघि शीर्षकमा मोरङका केशव भण्डारी सान्तना भएको समितिका कार्यकारी निर्देशक शङ्कर राणा भाटले जानकारी दिए। मूल्याङ्कन समितिको पहिलो चरणको मूल्याङ्कन अनुसार 15वटा कविता वाचनका लागि छनौट गरिएको थियो। प्रतियोगितामा प्रथम हुनेलाई 20,000, द्वितीय हुनेलाई 15,000, तृतीय हुनेलाई 10,000 र सान्तना हुने 2 जनालाई जनाई रु 5,000 का दरले पुरस्कृत गरिएको। भानु जयन्तीका अवसरमा बुधबार सो पुरस्कार प्रदान गरिएको कार्यक्रम निर्देशक राणा भाटले बताए। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्ती उनको जन्मस्थल चुन्दिरमगामा भव्यताको साथ मनाइएको छ। बुधबार आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको आयोजनामा भएको कार्यक्रममा तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठले आदिकविको महत्त्व निकै रहेको बताएका थिए। भाषिक एकतामा आदिकवि भानुभक्तको योगदान निकै महत्त्वपूर्ण भएको उनको भनाइ थियो। चुन्दिरमगाको पर्यटकीय प्रबन्धनमा आफू लागि परेको समेत उनले सो अवसरमा बताए। कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले, भानुनगर नगरपालिकाका प्रमुख आनन्द राज त्रिपाठी लगायतकाले आदिकवि भानुभक्तको भाषिक आन्दोलनमा योगदान महत्त्वपूर्ण रहेको बताएका थिए। कार्यक्रममा खुल्ला कविता वाचन प्रतियोगितामा प्रथम, द्वितीय एवं तृतीय एवं सान्तना हुनेलाई पुरस्कृत गरिएको थियो। त्यस्तै कार्यक्रमको अवसरमा सांस्कृतिक कार्यक्रम लगायतका विविध प्रस्तुति समेत प्रस्तुत गरिएको थियो। साथै सो अवसरमा आयोजित राष्ट्रिय स्तरको खुला कविता प्रतियोगितामा रामेछापका विक्रम पवन परियार प्रथम भएका थिए। भानु 4 चुन्दिरमगामा आयोजित कविता प्रतियोगितामा सूर्यमुखी फुल शीर्षकमा कवि परियार प्रथम बन्न सफल भएका हुन्। परियारले 14 जनालाई पछि पार्दै 240 अङ्क ल्याएर प्रथम भएका थिए। त्यसैगरी नजन्मिएका छोरीहरू शीर्षकमा पर्वतका तारानाथ पराजुली 238 अङ्क सहित द्वितीय, प्रिय कविको सम्झना शीर्षकमा पर्वतकै लक्ष्मीदेवी गौडेल 236 अङ्क सहित तृतीय हुन सफल भएका थिए। त्यसैगरी मुझरी गुराँस शीर्षकमा अछामका MP पाण्डे र देश छोड्नु अघि शीर्षकमा मोरङका केशव भण्डारी सान्तना हुन सफल भएका थिए। समितिका कार्यकारी निर्देशक शङ्कर राणा भाटले पुरस्कृत सबैलाई पुरस्कार प्रदान गर्नुभएको थियो। मूल्याङ्कन समितिको पहिलो चरणको मूल्याङ्कन अनुसार 15वटा कविता वाचन लागि छनौट गरिएको थियो। प्रतियोगितामा प्रथम हुनेलाई रु 20,000, द्वितीय हुनेलाई रु 15,000, तृतीय हुनेलाई रु 10,000 र सान्तना हुनेलाई जनाही 5,000 का दरले पुरस्कार, नगद पुरस्कार साथै प्रमाणपत्र प्रदान गरिएको भानु जन्मस्थल विकास समितिका कार्यकारी निर्देशक राणा भाटले बताए। यिनी विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास क्षेत्र सेवा पाञ्चायत विकास कोषको आयोजनामा 28औं श्रीकृष्ण द्वैपायन व्यास अवतरण दिवस कार्यक्रम सम्पन्न। व्यासको धार्मिक महत्त्व रहेको वक्ताहरूको भनाई। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीमा भानु जन्मस्थल चुन्दिरमगामा विविध कार्यक्रम गरी भानु जयन्ती मनाइयो। व्यास 3 व्यास गुफा परिसरमा महर्षि वेदव्यास अवतरण दिवसको अवसरमा वेद र विज्ञान विषयक प्रवचन कार्यक्रम सम्पन्न र 209 भानु जयन्तीको आयोजनामा भानु घाँसी स्मारक पार्क संरक्षण समितिको आयोजनामा आदिकवि र घाँसीको स्मरण। हस्त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।